ज्येष्ठ राधे श्री परमात्मने नमः। ध्येयं सदा परिभव ज्ञमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम् भृत्यार्तिहं प्रणतपा लभवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम्। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मज पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनम्। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। जय जय श्री राधारमण जय जय नवल किशोर जय गोपीचित चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़िदित विनिंदित पीतांबरधारी भगवान श्री कृष्ण को प्रत्यक्ष श्रीमूर्ति भागवत हल्दीबारी 2 पाराखोपी में भगवती माता श्री दुर्गा देवी को मंदिर को प्रांगण में भोलेनाथ को मंदिर साथ एम्बुलेंस संचालनार्थ आयोजना गर्नुभएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ में कतैबाट विघ्न बाधा नपरोस् भनेर यज्ञ में वर्ण भएर बस्नुहुने गणपति गुरु व्यासमा आसीन व्यासाचार्य गुरुदेव आफ्नो आफ्नो कार्यलाई लिएर यज्ञ में वर्ण भएर बस्नुहुने गुरुवर्ग ज्यूहरू साधु सन्त ब्राह्मण विद्वान विदुषी गुरु महाराजज्यूहरू त्यस्तै गरेर मिठा मिठा भजनहरूद्वारा हजुर हामी सबैको मनलाई मुग्ध बनाउनु हुने कृष्णकाली नक्कले भक्ति भजन समूह लोकप्रिय राष्ट्रिय गायक श्री कृष्ण भण्डारीज्यू को संपूर्ण टीम त्यस्तै गरेर यो आवाजलाई कर्णप्रिय बनाउने प्राविधिक मित्र हामी सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई एउटै छाना मुनि बसेर भगवानका सत्संगहरू गुणानुवादहरू सुन्ने सुनाउने सुवर्ण अवसर प्रदान गर्नुहुने आयोजककर्ता परिवार ममतामयी भक्तिमती आमा दिदी बहिनीहरू ज्ञान वैराग्य स्वरूप पिता दाजुभाइ शिक्षक शिक्षिका विद्यार्थी वर्ग विभिन्न संघ संस्थाबाट पाल्नुहुने पदाधिकारीज्यूहरू त्यस्तै गरेर विभिन्न संघ संस्थामा रहेर कार्य गर्नुहुने पदाधिकारीज्यूहरू समाजसेवी बुद्धिजीवी धर्मप्रेमी धर्मानुरागी लगायत यो आवाजलाई श्रवण गर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई व्यासपीठको तर्फबाट हार्दिक सुस्वागतम गर्न चाहन्छु। यसपालि वास्तवमा हल्दीबारी भगवती माता दुर्गा भवानीले यस्तो कृपा गर्नु भएको छ कि हामीले 2 जना व्यासाचार्य पाएका छौँ, त्यो पनि बाल व्यास। सबैभन्दा चाहिँ मलाई 2टा बाल व्यास बोलाइरहेछ। एकजना हुन्छ मेरा परम आत्मीय बाल व्यास
श्री कृष्ण कोइराला, यसै गरी अर्का हुनुहुन्छ परम आत्मीय जो हालसाल हामी जोडी भएर पनि हिँडिरहेछौँ, कपाल नयन निरोला गुरुदेव हुनुहुन्छ। दुईजनै बालव्यासको लागि हामी एकचोटि हात उठाएर ताली बजाएर सम्मान गरौँ। र मेरो लागि दुईटै बालव्यास पूजनीय आत्मीय र प्रेमी हुनुहुन्छ। एकचोटि फेरि ताली बजाउनुहोस्। भागवत भगवानीको मिताले धेरै प्रशंसा गर्नुहुन्छ कि हाम्रो, तर यो आत्मीयता भएर हो कि भक्ति छ। र चाहिँ हामी निकै अगाडिबाट मिता मिता भन्छौँ, नाम पनि एउटै पर्यो। फेरि यहाँ अर्को बडो सौभाग्य त के परेको छ भने कथा कबाटै आएको छ होइन। भगवान कृष्ण पनि कबाटै आउनु भएको छ, म पनि कबाट, उहाँ गुरु पनि कबाट, भजन गाउने पनि कबाट। अनि हामीले पढ्ने पहिलो अक्षर पनि कबाटै सुरु हुन्छ। एउटै कबाट आउने कृष्णले त सारा संसारलाई उजागर बनाउनु भएको थियो अरे भने यहाँ त कतिवटा क्वेसन टुङ्गै छैन। पक्कै पनि हल्दीबारी अब चम्किने छ, उजागर बन्ने नै छ, विश्वास लिएका छौँ हामीले। र यस्तै सुमधुर स्वरका धनी अग्रज व्यक्तित्व मेरो प्यारो मिता कृष्णकाली नक्कले भक्ति भजन समूह जुन एउटा ब्यान्ड बनेको छ अहिले, अलिकति मैले वर्णन गरेँ। यो धेरै अगाडिदेखि सोच गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै भगवानले जब जुराउनुहुन्छ तब मात्र एउटा कुनै प्रचलित नाममा त्यो संसारमा फिजारिन्छ अरे। आफूले सोचेर त्यो फिजारिँदैन, ईश्वरले फिजारिदिनुपर्छ। र त्यो ब्यान्डलाई संयोजक गर्दै अगाडि बढ्दै हिँड्नु भएको छ हाम्रो प्यारो मिता लोकप्रिय गायक राष्ट्रिय भजन गायक कृष्ण भण्डारीजी हुनुहुन्छ। जोरदार ताली बजेर सम्मान गरौँ उहाँलाई। त्यस्तै गरेर यही ब्यान्डमा हामीलाई अक्टोप्याड बजाएर साथ दिने अनि समसमी नचाउन सहयोग गरिदिनु हुने हाम्रो प्रिय दाजु हुनुहुन्छ वीरेन्द्र भण्डारीज्यू, उहाँलाई पनि जोरदार ताली बजेर सम्मान गरौँ। त्यस्तै गरेर किबोर्डमा हुनुहुन्छ मिठो स्वर मिठो धुन बजाएर त्यो लयमा एकत्रित गराउने र यो मनलाई मुग्ध बनाउने व्यक्तित्व हुनुहुन्छ हाम्रो किबोर्डिस्ट मित्र प्रवीण खड्काजी हुनुहुन्छ। जोरदार ताली बजेर सम्मान गरौँ। त्यस्तै गरी यी सबै कुरा हुँदाहुँदै पनि यदि मादलको ताल ढोलकको ताल आएन भने कता कता खल्लो लाग्छ अरे। त्यो ताललाई भर्न सहयोग गर्ने हुने हाम्रो प्यारो मित्र श्याम राजवंशीजी हुनुहुन्छ। जोरदार ताली बजेर सम्मान गरौँ उहाँलाई पनि। त्यस्तै गरेर विभिन्न स्वरूपमा आएर हामीलाई झाँकी प्रदर्शन गर्नुहुने हाम्रो झाँकी संयोजक हुनुहुन्छ यही ब्यान्डबाट वासुदेव काफ्लेजी हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली बजेर स्वागत गरौँ। र यही ठाउँ यही गाउँ यही क्षेत्रमा हुर्केर आफ्ना प्रखर वाणीद्वारा सम्पूर्ण भक्तहरूको मनलाई मुग्ध बनाउनु हुने हाम्रो प्रखर वक्ता हुनुहुन्छ आदरणीय गुरु कमल नयन निरोलाजी हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली बजेर सम्मान गरौँ। आज भगवानले जुराइदिनु भयो, परमात्माले जुराइदिनु भयो, समितिले मिठो माया दिनुभयो, हामी दुवैजनालाई एकैसाथ बस्ने सौभाग्य मिल्यो। जहाँ भक्तको भेट हुन्छ नि त्यहाँ हजारौं व्यक्ति खुसी हुन्छन्। अरे 4 मिले 64 किले 20 रहे कर जोड़, हरिजन से हरिजन मिले 20 से 7 करोड़। 4 मिले 64 किले। जब रिसराग नगर्ने मित्रको भेट हुन्छ नि, ध्यान दिनु होला है, शत्रुको भेटमा होइन मित्रको भेटमा मनमा कस्तो उमङ्ग छाउँछ अरे। 4 मिले 2 जना भेट हुँदाखेरि 4 जना कसरी खुसी। एउटा व्यक्तिको 2टा आँखा हुन्छ, 2टा मित्रको गरेर 4 वटा आँखा हुन्छ। 4 मिले 64 किले 32 दुना 64 वटा दाँत खुसी हुन्छ। हाँस्छ नि त यो मनैदेखि, मन होइन खुसी हुन्छ। 20 रहे कर जोड 10-10 औँला गरेर 20 वटा औँला हात जोडिएर बसेको हुन्छ मित्रको भेट हुँदा। हरिजन से हरिजन मिले, एउटा हरिजनसँग भगवानको भक्ति गर्ने मान्छेसँग अर्को भक्तको भेट भएको छ। 20 से 7 करोड
जम्मा एउटा मान्छेको शरीरमा 3.5 करोड रौँ हुन्छ अरे। दुईटै भक्तको रौँ गरेर 7 करोड रौँ खुसी हुन्छ अरे। भक्तको भेट हुँदाखेरि आज हामी दुईलाई यहाँ बस्दाखेरि पनि हाम्रो हृदय पनि त्यति नै गदगद भइरहेको छ भगवानको कृपाले गर्दाखेरि। र परमात्माको कृपा, भगवानको आशीर्वाद, कलाकार मित्रहरूको साथ र हजुरहरूको न्यानो माया, आयोजककर्ता परिवारको स्नेहले गर्दा आज भगवानका चर्चा परिचर्चा श्रवण गर्दै गर्दै भक्तजन हामी चतुर्थ दिवसीय प्रातकालीन सत्रमा उपस्थित भइसक्यौँ। विभिन्न भजनहरू श्रवण गर्यौँ, दानवीर दाताहरूलाई सम्मान गर्दै गर्दै अब हामी कथामा प्रवेश गर्दैछौँ। अब एकछिन कथा सुनौँ ल। आज शनिबार यसो छुट्टी मिलाएर आएको, कथा पनि भएन भन्ने फेरि गुनासो आइहाल्छ। यो मन हो नि त, कुरा काट्नमा त एकदम छिटो पुग्छ नि। अरू दिन त भ्याइएन, शनिबार जाउँ न त यसो हुन्छ भनेर आएको, भएन भन्ने हुन्छ अरे क्या मनलाई। त्यही भएर एकछिन कथा सुनौँ। गोविन्द भगवानको अल्छी गर्नेहरूको कति मजाले झुकिनु भएछ। आउनुहोस् भक्तजन, अब कथामा प्रवेश गरौँ है त। कथा धेरै छ, सबै कथा भनेर सकिँदैन, कुनै कथा दिग्दर्शन मात्रै गराउँछु। आज कति दिन भयो भागवत लागेको? 4 दिन भयो। हामीलाई त 4 घण्टा जस्तो लाग्दैछ। भोलि श्रीकृष्ण जन्म उत्सव 5औं दिन। अब भोलि एक दिनको लागि चाहिँ छुट्टी लिनै परोस्, जागिर छ भने पनि। जे जस्तो छ समय मिलाएर पाल्नु होला हजुरहरू पनि। र हिजोको कथा प्रसङ्ग भक्तजन हामीले हिरण्याक्ष र वराहको कथालाई श्रवण गर्यौं। अगाडि गएर आज विदुरजी महाराज भन्नुहुन्छ प्रभु मैत्र ऋषिसँग, स्वयंभुवस्य च मनोर्वंशः परमसम्मत कथ्यतां भगवान् यत्र मैथुनेनैधिरे प्रजा। भगवान स्वयंभू मनुको वंश बडो आदरणीय मानिन्छ। अनि त्यही मैथुन धर्मबाट प्रजा सृष्टि भयो भन्ने कुरा जुन तपाईले बताउनु भयो, मनुवंशको वर्णन अलिकति मलाई सुनाइदिनु न। मनु शतरूपाबाट सृष्टि भएको जुन वंश छ त्यो वंशको विषयमा मलाई जान्ने इच्छा भयो, बताइदिनुस् न। सुतजी महाराज भन्नुहुन्छ, हे सौनक, छायाबाट कर्दमलाई सृष्टि गर्नु भएको थियो भगवानले। दाहिने साइडबाट पुरुषलाई, देब्रे साइडबाट स्त्रीलाई सृष्टि गर्नुभयो। स्वयंभू मनु र शतरूपा दुईजना भए। यिनै मनुवंशको वर्णनमा आकुति, देवहूति र प्रसूति नाम गरेका 3टी छोरी भए, 2टा छोरा भए। प्रियव्रत र उत्तानपाद नाम गरेका 2टा छोरा भए। आकुतिको विवाह रुचि नाम गरेको प्रजापतिसँग भयो र यिनै देवहूतिको विवाह कर्दमसँग भयो। प्रसूतिको विवाह दक्ष नाम गरेका प्रजापतिसँग भयो र यी 3 जनाको विवाह भयो। भने स्वयं कर्दमको विवाह चाहिँ देवहूतिसँग कसरी भयो त यसो मलाई भन्दिनु न। उहाँ त तपस्वी मान्छे हुनुहुन्थ्यो अरे। तपस्वीले त हतपति बिहे गर्दैन हैन। एक दिन के भएछ भने नि, कर्दमले विचार गर्नु भएछ अब बिहे गर्नु पर्यो। बिहे त गर्नु, अब विवाह गरेपछि घर गृहस्थीको फेरि झमेला बोझ हुन्छ हैन। बिहे गरेपछि मान्छे बन्धनमा बाँधिए भन्छ नि, होइन। गृहस्थ जीवन भनेको एउटा भगवानले दिएको जीवन हो, त्यसलाई पनि मध्यनजर गर्नुपर्छ। गृहस्थ जीवनलाई यदि मान्छेले बुझ्न सक्यो भने सुन्दर बन्छ, बुझ्न सकेन भने त्यो बर्बाद हुन्छ। जसले जानो, जसले बुझ्यो
त्यसले मात्रै गृहस्थ जीवनलाई सम्हाल्न सक्छ। गृहस्थी सबैले परमात्मालाई प्राप्त पनि गरेका छन्, भगवानको भक्ति पनि गरेका छन्। अनि कर्दमले पनि विचार गर्नुभयो अब म विवाह गर्छु भनेर सरस्वती नदीको तटमा 10,000 वर्ष तपस्या गर्नुभयो। किन? भगवानलाई भन्नुभयो प्रभु राम्री कन्या खोजिदिनुहोस् म बिहे गर्छु भनेर। ध्यान दिनु होला है। अनि अब ठिकै छ, तपस्या गरे, भगवानलाई अनेक प्रकारले पूजा गरे, तपस्या गर्दै गए। अनि एक दिन भगवानले दर्शन दिनुभयो र भन्नुभयो कर्दम अब तिम्रो विवाह मनु महाराज र शतरूपाको छोरी माइली देवहूतिसँग हुँदैछ। मैले खोजिदिएको छु, तिम्रो राजमहलमा आउँदैछन्। सचेह विप्रराज ऋषिर महिष्या शतरूपया आयास्यति दिदृक्षुस्त्वां परस्वो धर्मको विद। आजको तेस्रो दिन तिम्रा घरमा आउँदैछन्, माइली छोरीलाई लिएर तिमीले बिहे गर्नु। अब तपस्या गरेका थिए बिहे गर्छु भनेर, भगवानको दर्शन पाएपछि भन्न थाले प्रभु म बिहे गर्दिन। भगवानले भन्नुभयो त्यसरी पाइन्छ। सुरुमा एउटा कुरो मलाई बिहे गर्नु पर्यो, बिहे गर्नु इच्छा छ भन्यो, तपस्या गर्यो, अहिले बिहे गर्दिन भनेर पाउँछौ? बिहे गर्नुपर्छ। अनि कर्दमले भने प्रभु बिहे त गर्छु म एउटा शर्तमा। के शर्त भन? तपाईँ यदि मेरो घरमा छोरो बनेर आउनुहुन्छ भने म बिहे गर्छु ल। भगवानलाई बाचा बन्धनमा राखे, भगवानले ओके गरिदिनु। ठिकै छ। अनि उता गएर मनु महाराजलाई भन्नुभयो आजको तेस्रो दिन तिमी कर्दम ऋषि भए ठाउँमा जानु, माइली छोरी लिएर उनलाई विवाह गरिदिनु उसँग। समय व्यतीत हुँदै गयो, नभन्दै गए। अनि गइसकेपछि भक्तजन अब हेर्नुहोस् है, परीक्षा लिन्थे अरे त्यतिखेर पनि। व्यवहारबाट आचरणबाट परीक्षा हुन्थ्यो, बोलीबाट होइन। अहिलेको समय जस्तो होइन। अब अहिले विवाहको कुरो फिक्स भयो, टुङ्गो लाग्यो भने फेसबुकको पासवर्ड माग्छन् है, नभए शङ्का गर्न थाल्छन्। जहाँ विवाहमा पति पत्नीमा शङ्का उत्पन्न हुन्छ नि, त्यो घर नष्ट हुन्छ, त्यो बर्बाद हुन्छ। त्यहीबाट सुरु हुन्छ नराम्रो जीवन। सम्पूर्ण चराचर जगत विश्वासले अडेको छ नि। विश्वास हो फलदायक। मनमा विश्वास भएन भने कुनै पनि कुरामा तपाईलाई अठोट निर्णय दिन गाह्रो पर्छ। तिम्रो घर परिवार, पति पत्नी, श्रीमान श्रीमतीको सम्बन्ध भनेको एउटा विश्वास हो, दरिलो बाँध हो। त्यो बाँधलाई फुकाएर शङ्का रूपी चक्कु त्यहाँ चलाइदिनु भयो भने बिस्तारो त्यो चक्कुले रेट्दै जान्छ क्या त्यो बाँधलाई। अनि जुन दिन त्यसले काटिसक्छ त्यो दिन विस्फोट हुन्छ। विश्वास हो, तर पनि परीक्षा त लिनु पर्यो। कर्दमले के गर्नुभयो भने आसन ओछ्याइदिनु भयो चाँडा। एउटा आफ्नो लागि, एउटा देवहूतिको लागि, एउटा शतरूपाको लागि, एउटा मनु महाराजको लागि। सबैजना आफ्नो आफ्नो आसनमा बसे। अब शास्त्रले के भनेको छ भने नि, भनौँ श्रीमानले ओछ्याको आसनमा श्रीमतीले आज्ञा नलिकन बस्नु हुँदैन अरे। अब अहिले त श्रीमानले कुर्सी लिएर आउनुहुन्छ, श्रीमती बाहिरै हुन्छन्। अब बाहिरैबाट आवाज आउँछ, सुन्नु त भित्रबाट अर्को कुर्सी ल्याउनु ल, यहाँ बसेमा बस्न पो हुँदैन त, अराउन त भए हुन्छ कि के थाहा होइन। गोविन्द भगवानको त्यही आसन छोडिदिउँला नि, अर्कोमा बसौँला ल्याएको। जय होस्। शास्त्रले चाहिँ त्यो भन्छ है, आज्ञा लिएर बस्नु अरे, म बसौँ भनेर। अब आसन त ओछ्याएका छन्। शतरूपा बस्नुभयो, मनु महाराज बस्नुभयो, कर्दम ऋषि बस्नुभयो, देवहूति बसिनन्।
बसौँ भने बस भन्नुभएकै छैन, नबसौँ भने मेरै लागि ओछ्याएको। अब पाप लाग्ने भयो नि मलाई, के गरौँ त? अनि आमाले भन्नुभयो छोरी चिन्ता नगर, मैले हिजो भनेको थिएँ एउटा महान व्यक्ति बन्नको लागि सबैभन्दा पहिलो हात भनेको आमाको चाहिन्छ, संस्कार चाहिन्छ। संस्कार नभइकन हुँदैन। ध्यान दिनुहोस् है। अनि देवहूतिले के गर्नुभयो? आफ्नो आमा सतरूपाले हात त्यो आसनमा राख्नुभयो। देवहूतिले आफ्नो आमाको हातमाथि आफ्नो हात राखिन् र भुइँमा बसिन्। आसनलाई छोएर भुइँमा बसिन्। कर्दमले भन्नुभयो म बिहे गर्न तयार छु। परीक्षामा पास भइन है। संस्कार सिकेकी रहेछन् यिनले, आउँदो रहेछ संस्कार। त्यही भएर घरमा सम्पत्ति दिन सकेन भने पनि नि छोराछोरीलाई संस्कार चाहिँ दिनुहोस् है। सम्पत्तिले 1 दिन 2 दिन 4 दिन वर्ष दिन खान पुग्ला, तर सच्चा संस्कार भयो भने नि जीवन पर्यन्त खान पुग्छ। किनकि जो भगवानको अगाडि झुक्छ, शिर निहुर्याउँछ नि, त्यो मान्यजनलाई राम्रो लाग्छ अरे, आफूभन्दा ठुला मान्छेलाई राम्रो लाग्छ। भद्र भलाद्मी देख्छ मैले, तर भगवान भन्नुहुन्छ जो भद्र भलाद्मीको अगाडि आफ्नो शिर झुकाउँछ त्यो मलाई प्यारो लाग्छ। जसले आफ्नो मान्नुपर्ने व्यक्तिलाई मानेको छ, माया गर्ने व्यक्तिलाई माया गरेको छ भने त्यो व्यक्ति मलाई प्यारो लाग्छ भन्नुहुन्छ अरे भगवानले। र त्यो माया दिनुहुन्छ ईश्वरले, त्यो प्रेम दिनुहुन्छ ईश्वरले। त्यही भएर गृहस्थी जीवन त्यो बलवान हो। संस्कार भएन भने घर परिवार त के सम्पूर्ण चिज नष्ट हुन्छ। आज घरमा झगडा हुन्छ, श्रीमान श्रीमतीमा झगडा हुन्छ, झगडा भइसकेपछि माइतमा खबर पुग्छ। आमाले भन्नुहुन्छ नानी अब सक्दिनस् भने छोड्दैन त आइज। अनि माइतमा बस्दै जान्छन्। माइतमा बस्दै गएपछि उता झन् नफरत हुँदै जान्छ हैन, रिस अझै उठ्दै जान्छ। अनि डिभोर्सको लागि तयार हुन्छ। डिभोर्स दिने बेला भयो, नभन्दै डिभोर्स दिन्छन्, फेरि अर्को विवाह गर्नुपर्छ। एउटासँग डिभोर्स दिएपछि अर्कोसँग विवाह गर्छन्। म के भन्न चाहन्छु भने भक्तजन, एउटासँग झगडा गरेर त्योसँग डिभोर्स दिएर त्यसलाई देखाउनको लागि अर्कोसँग विवाह गर्छु जसले भन्छ नि, म उहाँलाई भन्छु त्यो अर्कोसँग विवाह गर्दाखेरि त्योसँग झगडा पर्दैन, डिभोर्स हुँदैन भन्ने ग्यारेन्टी कोहीसँग छ? भएको चिजलाई सम्हाल्न नसक्ने अनि अर्को खोज्ने, त्यो गलत हो। गृहस्थ जीवनमा त्यो बाटो गलत हो। सानो कुरोलाई ठुलो नबनाउनु, परिवारमा मिलाएर बस्न सक्नु, परिवारमा त्यो अति उत्तम हुन्छ। अब संस्कारको कुरो मैले अघि भने, अब कुनै घरमा आमा बुढी हुनुहुन्छ होला, सासु आमा बुढी हुनुहुन्छ, बुहारी भर्खर किसिन्। आमा भन्नुहुन्छ म त उहिले कि सासु, तैँले भनेको म टेर्छु। बुहारी भन्छन् म पनि भर्खर कि बुहारी हुँ, तपाईँले भनेको टेर्दिनँ उहिलेको जमाना। त्यो भाव नराख्नु घरमा, हेर्नुहोस् है, त्यो भाव नराख्नु। भाव राख्यो भने त्यहाँ गलत हुन्छ। अब आमाले भन्नुहुन्छ बुहारी तिमीलाई टपरा सिलाउन आउँदैन, टपरा गाँस्न आउँदैन, धुना बनाउन आउँदैन, बाती काट्न आउँदैन, के गर्छौ, के गरी खान्छौ? किनकि उनीहरूले त्यो बाटोमा गएका हुँदैनन्। त्यो कुरा आमाले बुझिदिनुपर्छ। अहिलेका बुहारीले जसरी हामीले गाली गर्छौँ नि आमा, उनीहरूले पनि यदि सोधे भने आमा तपाईँलाई सुई लगाउन आउँछ, प्रेसर चेक गर्न आउँछ, हिसाब निकाल्न आउँछ भनेर सोधे भने, त्यतिखेरको समयमा त्यो थिएन, अहिलेको समयमा त्यो छ भक्तजन। त्यही भएर जसले जुन बाटोमा गइरहेको छ नि त्यो बाटोलाई सम्मान गरौँ, त्यसलाई बुझ्ने प्रयास गरौँ, सबैको भावनालाई बुझ्ने प्रयास गरौँ। आज व्यक्तिले भन्छन् विवाह गरेपछि छोरो त बदल्यो, हेर हेर ती बिचरा बाबुआमालाई वृद्ध आश्रम लगो भन्छन् हैन, यही समाजले भन्छ नि। विवाह गरेको थियो बाबुआमालाई वृद्ध आश्रम पुर्यायो भन्छ।
तर एउटा कुरो कसैले भन्न सक्छ, बिहे गर्नु अघि कुनै छोराले आफ्नो बाबुआमालाई वृद्धाश्रम लगेको कहीँ छ रेकर्ड? कहीँ छ? छैन। बिहे पछि लगेको रहेछ भनेपछि त्यहाँ छोराको मात्रै होइन, कसैको छोरीको पनि त हात रहेछ। अनि त लगो हो कि नै? घर परिवार मिल्नको लागि यहाँ धेरै सासू हुनुहुन्छ होला, बुहारी हुनुहुन्छ होला, छोरी हुनुहुन्छ होला। जसरी छोरीलाई तपाईँले माया गर्नुहुन्छ, मेरी छोरी आउतिजमा भनेर बोलाउनुहुन्छ नि, त्यसै गरी घरमा भएकी बुहारीलाई पनि मेरी बुहारी जाउतिजमा भन्ने बानी बसाल्नु। अनि घर बन्छ। हरेक सासूहरूले, हरेक ससुराहरूले आफ्नी बुहारीलाई छोरी जस्तै व्यवहार गर्नु, अनि हरेक बुहारीले आफ्ना सासू ससुरालाई बाबा आमा जस्तै व्यवहार गर्ने हो भने नि भक्तजन, कुनै पनि वृद्ध आमा बुवाले वृद्ध आश्रमको ढोका खटखटाउनु पर्दैन, जानु पर्दैन त्यहाँ। तर त्यो संस्कार दिन हाम्रो समाज तयार छैन। त्यो संस्कार दिनको लागि हामी तयार छैनौँ। घमण्डीतिर हामी लाग्छौँ। त्यो घमण्डीलाई त्यागौँ। आज कर्दम ऋषि भन्दै हुनुहुन्छ, जुन घरमा संस्कार हुँदैन त्यो घरमा जतिसुकै धन दौलत भए पनि त्यो घर घर हुँदैन, त्यो घर हुँदैन। त्यो त सभा हुन्छ, राक्षसको सभा हुन्छ अरे, जहाँ सधैँ झगडा हुन्छ। गोविन्द भगवानको कर्दमले नभन्दै विवाह गर्नुभयो। विवाह गरिसकेपछि अनि मनु महाराजलाई पनि भन्नुभयो, एउटा शर्तमा विवाह गर्छु, एउटा छोरो भएपछि जङ्गल पस्छु। ल ठिकै छ। समय व्यतीत हुँदै गयो, कर्दम र देवहूतिको विवाह भयो। विवाह भइसकेपछि अनि एक दिनको कुरा हो भक्तजन, देवहूति आइन्, प्रभु तपाईँको बस्ने घर खोइ त भनेर भन्दाखेरि देखाइदिनु भयो एउटा कुनामा, हो त्यहाँ गएर। सम्पत्तिको लागि झगडा पर्छ नि मान्छेलाई। ए त्योसँग त सम्पत्ति छैन अरे, के गरी पाल्छ छोरी? पालिदिनु पर्छ, आफै पालिहाल्छ। हामीले पालिदिनु पर्छ र होइन? होइन, सम्पत्ति छैन, केही छैन, गरिब छ अरे छोरी नरे। के थाहा, गरिबको पनि भाग्य पल्टिन सक्छ, धनीको पनि भाग्य खराब भएर ताला लाग्न सक्छ क्या, एक दिन रोडमा आउन सक्छ। धनलाई हेरेर होइन, व्यवहारलाई हेरेर विवाह गर्नु। कर्दमसँग के थियो? राजाकी छोरी, मनु महाराजकी छोरी देवहूति आज कोसँग विवाह गरेर जाँदैछिन्? कर्दम ऋषिसँग, जोसँग बस्ने एउटा झुपडी मात्रै थियो, त्यही पनि माकुराको जालो लगाएको चारैतिर, केही थिएन। ऊ भित्र पसिन्, सबैतिर झाडु लगाइन्, घर लिपिन्, सफा बनाइन्, चटक्क भयो त्यो घर। त हिजोसम्म जालो लागेको घर आज राम्रो भयो। किन? त्यो घरलाई सम्हाल्ने काम आमा दिदी बहिनीमा छ, कला हुन्छ कि। घरमा पाहुना आयो भने सब्जी नहुँदा पनि आमा दिदी बहिनीहरूले टार्न सक्नुहुन्छ अरे क्या, त्यो क्षमता छ आमा दिदीहरूसँग। सब्जी के छैन भने हामीलाई त आतेश पर्छ, के ल्याउने ल्याउने, के खुवाउने खुवाउने, तर आमाहरूले कसो कसो गरेर मिलाउनुहुन्छ। त्यो मिलाउने क्षमता आमाहरूसँग छ। तर त्यसलाई पातिम रक्षयति इति पतिः, त्यो पत्नीको चारैतिरबाट रक्षा गरेर घर व्यवहारमा साथ दिने काम पतिको हो, त्यो घर व्यवहारलाई चलाउने काम पत्नीको। त्यो गर्न चाहिँ सक्नु पर्यो। अनि चिटिक्क भयो घर, म एक दिन तपस्या गर्न बस्छु भनेर कर्दम बस्नुभयो। एक दिन, दुई दिन, तीन दिन, चार दिन गर्दै जाँदाखेरि त भक्तजन धेरै समय लाग्यो, धेरै समय लाग्यो त्यो तपस्याबाट आँखा खोल्नको लागि। देवहूति राजाकी छोरी चिटिक्क परेकी, सुन्दर थिइन्, राम्री, गरगहनाले सजी सजावट थियो। ध्यान दिनु होला, बुझ्नु होला है। सबै कुरा भरिपूर्ण थिए आफ्नो माइतामा। जुन दिन ऋषि कर्दमसँग विवाह गरेर आइन् अनि आफ्ना आफूले लगाएका गर गहना जति राम्रा लता कपडाहरू थिए नि सबै खोलिन् अनि श्रीमानको चरणमा राखिन्। उनले एउटा सानो साधुको जस्तो भेष लगाएर बसिनु, किनकि मैले मेरो श्रीमानको अगाडि धेरै सुन्दरता भएर
झकी झकाउ भएर बस्नु शोभा दिँदैन, मलाई त्यो शोभा हुँदैन भनेर सबै कुरा त्यागिदिन् र ऋषि पत्नी भएर बसिन्। अब यहाँबाट हामीले एउटा शिक्षा लिनुपर्छ। अहिले प्राय विदेशमा नगइकन घरजम चल्न गाह्रो छ हाम्रो देशमा। प्राय पिता दाजुभाइहरू विदेशमा हुनुहुन्छ, पसिना बगाएर दिनरात भोकै बसेर दुःख कष्ट सहेर घरमा केही जो होस् भनेर घर परिवार चलोस् भनेर पठाइदिँदै हुनुहुन्छ पैसा। त्यो पठाएको पैसालाई भक्तजन सही सदुपयोग गर्ने बानी बसालौँ है। खाई नखाई गरेर दुःख कष्ट गरेर पसिना बगाएर पठाएको पैसा यदि हामीले यहाँ गरगहना लता कपडा इच्छा अनुसारको खानेकुरा जे इच्छा लाग्यो त्यही ती सबै गरेर फुर्मास गर्न थाल्यौँ भने त्यो धन कमाउने व्यक्तिको इज्जत हुँदैन, त्यसलाई दुःख लाग्छ। सिकाउँदैछिन् आज देवहूतिले, मेरो श्रीमानले केही लगाउनु भएको छैन, दुःख गरेर तपस्या गर्दै हुनुहुन्छ भने म पनि झकी झकाउ भएर बस्न चाहन्न, म पनि एउटा साधुको भेषमै बस्छु भनेर जुन दिन मेरो श्रीमानको ध्यान खुल्छ, तपस्या खुल्छ, जुन दिन उहाँले सुन्दर वस्त्र लगाउनुहुन्छ मेरो आँखा अगाडि, त्यो दिन मात्रै म पनि उहाँको आँखा अगाडि सुन्दरताले भरिएर बस्छु भनेर सङ्कल्प लिनुभयो, सबै कुरा त्यागिदिनु भएर साधु भएर बस्नु।